फ्रेन्ड्स तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिसियनमा र आज तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु फ्रेन्ड्स जसमा तपाईहरुले देखिरहनु भएको छ यहाँनिर चारटा स्विच छ मेरो फ्रेन्ड्स एउटा सकेट छ 5 पिन सकेट है यहाँनिर आउटपुटको लागि चारटा होल्डर छ फ्रेन्ड्स है र योमा चाहिँ यो भिडियोमा चाहिँ म तपाईहरुलाई के देखाउनु भनेर भनेको भन्दाखेरि चाहिँ फ्रेन्ड्स यहाँनिर चाहिँ जस्तो तपाईले हेर्नुहुन्छ एउटा 5 पिन सकेट छ एउटा स्विच छ र एउटा स्विच जुन चाहिँ छ यो तीनटा चाहिँ म इन्भर्टरले चलाउँछु फ्रेन्ड्स र यो दुईटा जुन चाहिँ देख्नु हुँदैछ तपाईले यो दुईटा चाहिँ म मेन ग्रिडले चलाउँछु फ्रेन्ड्स है र यो कनेक्सन कस्तो प्रकारले हुन्छ हुन त इन्भर्टरमा फ्रेन्ड्स दुई प्रकारले कनेक्सन हुन्छ है म त्यो तपाईहरुलाई यो पार्ट 1 र पार्ट 2 गरेर देखाउँछु जस्तै पार्ट 1 मा चाहिँ म यो तीनटा चाहिँ इन्भर्टरले बनाउँछु यो दुईटा चाहिँ म ग्रिडले चलाउँछु फ्रेन्ड्स है र अर्को भिडियोमा चाहिँ म तपाईहरुलाई कस्तो अर्को कनेक्सन बताउँछु इन्भर्टरको अर्को कनेक्सन पनि कस्तो प्रकारले हुन्छ त्यो गरेर देखाउँछु फ्रेन्ड्स र योमा म सिधै कनेक्सन गरेर देखाउँछु फ्रेन्ड्स तपाईहरुलाई अब हेर्नुस् जस्तै यस्तो टुक्रा वायर लिएको छु फ्रेन्ड्स र यो टुक्रा वायरलाई यो दुईटालाई सर्ट गरिदिनुस् फेरि यो दुईटालाई सर्ट गरिदिनुस् यो म गरेर देखाउँछु फ्रेन्ड्स है यहाँनिर यसो हेर्नुस् है किनभने यो दुईटा चाहिँ मेरो इन्भर्टरको सप्लाई हो फ्रेन्ड्स है यो दुईटा चाहिँ इन्भर्टरको सप्लाई र इन्भर्टरको सप्लाईमा यो दुईटा वायर हालेर देखाउँछु म फ्रेन्ड्स है र यो वायरलाई तपाईले यसरी हालिदिनुस् फ्रेन्ड्स र यसलाई टाइट गरिदिनुस् यसलाई बानिदिनुस् अनि देखाउँछु फ्रेन्ड्स र फ्रेन्ड्स हेर्नुस् यो दुईटालाई मात्रै सर्ट गरेको छु अब यहाँबाट चाहिँ तपाईले लाइन लाइदिनुस् एउटा लाइन काटिकन यहाँ हेर्नुस् फ्रेन्ड्स एउटा रेड कलरको वायर लिएको छु यसले काटेर यसलाई दिन्छ फ्रेन्ड्स है यो लामै युज गरिरहेको छु वायर काटेको छुइनँ है र यसलाई म टाइट गरिदिन्छु फ्रेन्ड्स यहाँ हेर्नुस् है यो भयो मेरो है यसरी राखिदिन्छु यहाँ हेर्नुस् है यहाँ न्युट्रल आउँछ फ्रेन्ड्स अब एउटा वायर लिनुस् यो दुईटालाई सर्ट गर्नुस् फ्रेन्ड्स र टुक्रा वायर लिएको छु फ्रेन्ड्स र यहाँनिर सर्ट गरेर हालिदिन्छु यहाँ हेर्नुस् यहाँ चाहिँ यसरी है अब यो दुईटालाई टाइट गरिदिन्छु फ्रेन्ड्स र यहाँ हेर्नुस् फ्रेन्ड्स मैले सर्ट गरिदिएको छु यो लामो भएकोलाई चाहिँ म यहाँनिर कट गरिदिन्छु फ्रेन्ड्स यहाँ हेर्नुस् यो हेर्नुस् यहाँ अलग्गै भयो दुईटा सर्ट यो अलग्गै भयो दुईटा सर्ट हैन यहाँबाट चाहिँ बल्ब लगाइदिन्छु फ्रेन्ड्स यो त मेरो 3 वे छ यो दुईटालाई चाहिँ डमी राख्छु फ्रेन्ड्स है र यहाँबाट चाहिँ म बल्ब यहाँबाट पनि बल्बलाई यहाँबाट चाहिँ फ्रेन्ड्स एउटा बल्ब लगाइदिन्छु फ्रेन्ड्स यो चाहिँ इन्भर्टरले चल्छ फ्रेन्ड्स यो चाहिँ मेरो ग्रिडले चल्छ अब हेर्नुस् यहाँ र यहाँबाट बल्बको लिनुस् हैन यो जस्तै मैले होल्डर लिएको छु फ्रेन्ड्स र यो जुन चाहिँ होल्डरको एउटा यो जुन चाहिँ पोइन्ट छ यो कुनै पनि एउटा टर्मिनलमा दिनुस् फ्रेन्ड्स यसरी है यसरी दिनुस् अनि यसलाई पनि तपाईले टाइट गरिदिनुस् है यसरी टाइट गरिदिनुस् फ्रेन्ड्स है अब यो अर्को बोल्डर पनि लिनुस् यो अर्को होल्डरको पनि यो जुन चाहिँ रेड पोइन्ट छ रेड पोइन्टमा पनि तपाईले यसरी हालिदिनुस् फ्रेन्ड्स है अर्को स्क्रुड्राइभर लिन्छु फ्रेन्ड्स है त्यहाँबाट तपाईहरुलाई देखाउँछु फ्रेन्ड्स है र यसलाई पनि मैले टाइट गरिदिएँ पनि टाइट गरिदिएँ र फ्रेन्ड्स यो दुईटा भयो यो दुईटा न्युट्रल पोइन्ट छ फ्रेन्ड्स यो दुईटा पोइन्टलाई त्यतिकै राख्नुस् है यहाँ दुईटा भयो यो अलग्गै छ फ्रेन्ड्स यो अलग्गै छ यताको र यताको है अब के गर्नुस् फ्रेन्ड्स भन्दाखेरि त्यस्तै प्रकारले एउटा यो होल्डर लिनुस् यो होल्डरको पनि यो रेड पोइन्ट हैन यहाँ हालिदिनुस् फ्रेन्ड्स यहाँ हालिदिनुस् अनि यसलाई पनि तपाईले टाइट गरिदिनुस् फ्रेन्ड्स है अब तपाईले के गर्नुस् फ्रेन्ड्स भन्दाखेरि चाहिँ अब चाहिँ तपाईले ग्रिडको सप्लाई गर्नुस् फ्रेन्ड्स यो मेरो ग्रिडको मेन ग्रिडको यो फेस वायर हो फ्रेन्ड्स यो फेस वायरलाई चाहिँ तपाईले के गर्नुस् फ्रेन्ड्स भन्दाखेरि चाहिँ यतापट्टि मेरो ग्रिडको सप्लाई हो फ्रेन्ड्स यो ग्रिडको एउटा वायरमा यसरी हालिदिनुस् यसलाई अलिकति लुजिङ गर्नुस् फ्रेन्ड्स त्यहाँबाट यसलाई तपाईले टाइट गरिदिनुस् है फ्रेन्ड्स त्यसरी यहाँनिर मेन ग्रिड फेस आयो है र यो मेन न्युट्रल फ्रेन्ड्स यो मेन न्युट्रललाई तपाईले यो होल्डरको एउटा न्युट्रल हैन र
यो एउटा होल्डरको न्युट्रल र एउटा होल्डरको न्युट्रल, यो तीनटै न्युट्रललाई तपाईले मेन न्युट्रल, यो मेन न्युट्रलसँग हैन, यो तीनटा होल्डरको न्युट्रल फ्रेन्ड्स है, यो तीनटै होल्डरको न्युट्रललाई तपाईले यसरी जोइन गरिदिनुस् है, तीनटै होल्डरको न्युट्रललाई। र यो मेन न्युट्रल छ जुन चाहिँ यो मेन न्युट्रललाई, ग्रिडको मेन न्युट्रललाई तपाईले यसरी न्युट्रललाई जोडिदिनुस् अनि तपाईले एउटा वायर यो न्युट्रलबाट यहाँ न्युट्रललाई पनि तपाईले दिनुपर्छ फ्रेन्ड्स। र त्यसको लागि चाहिँ यो वायर ल्याउँछु फ्रेन्ड्स है, रेड कलरको वायर छ मेरोमा है, र यो वायरसँग मैले अट्याच गरिदिएको छु फ्रेन्ड्स हो। त्यहाँबाट यो जुन चाहिँ वायर छ यसलाई म न्युट्रलमा हालिदिन्छु फ्रेन्ड्स यसरी, अनि यसलाई टाइट गरिदिन्छु फ्रेन्ड्स यसरी है। यसले न्युट्रल पायो फ्रेन्ड्स, मेन न्युट्रल। यसलाई अलिकति टाइट गर्छु प्लायरले है, प्लायर युज गर्नुपर्छ फ्रेन्ड्स यसरी। त्यहाँबाट तपाईले यसलाई टेप लगाइदिनुहोस् फ्रेन्ड्स है, यसमा ब्ल्याक टेप लगाइदिनुहोस् यसरी, बुझ्नुभयो होला फ्रेन्ड्स है यसरी हैन फ्रेन्ड्स। अब चाहिँ के हुन्छ फ्रेन्ड्स भन्दाखेरि चाहिँ यहाँनिर जुन चाहिँ छ यहाँनिर एउटा वायर लिनुहोस्, यो वायर लिनुहोस् है, एउटा वायर, यो चाहिँ तपाईको इन्भर्टरको वायर हो फ्रेन्ड्स। यो इन्भर्टरको वायरलाई चाहिँ तपाईले यहाँ हालिदिनुहोस् फ्रेन्ड्स, यहाँ हालिदिनुहोस् यसरी, अनि तपाईले टाइट गरिदिनुहोस् फ्रेन्ड्स। यस्तो गर्नुभयो फ्रेन्ड्स हैन। अब बुझ्नुभयो होला, यहाँनिर जुन चाहिँ यो सप्लाई आउँदैछ यो इन्भर्टरको मात्रै आउँछ है, न्युट्रल कमन पाइहाल्छ यताबाट। यति पाटा इन्भर्टरले बल्छ फ्रेन्ड्स, यति मेरो ग्रिडले बल्छ, मेन्सले बल्छ, न्युट्रल कमन गरिदिएको छु फ्रेन्ड्स है। यति नै हो फ्रेन्ड्स कनेक्सन। अब म तपाईलाई टेस्टिङ गरेर देखाउँछु बल्बहरू जोडेर फ्रेन्ड्स, बल्बमा हालेर। र फ्रेन्ड्स यहाँनिर मैले कनेक्सन गरेर रेडी राखिदिएको छु तीनटा बल्ब है र सकेट। अब म सप्लाई दिन्छु र एउटा निकालेर देख्छु, किनभने यो तीनटा सकेट स्विच इन्भर्टरले चल्छ, यो दुईटा ग्रिडले चल्छ फ्रेन्ड्स। यो इन्भर्टरले दुईटाले ग्रिडले हैन फ्रेन्ड्स। र यो लिएको छु। अब म बल्ब हाल्छु फ्रेन्ड्स, एकैवटामा बल्ब हालेर देखाउँछु फ्रेन्ड्स तपाईहरुलाई है यसरी। यो चाहिँ सकेटको लागि फ्रेन्ड्स एउटा, र यो पनि हालिदिन्छु फ्रेन्ड्स है। अब म सप्लाई दिन्छु फ्रेन्ड्स है, सप्लाई दिन्छु यता ग्रिडको सप्लाई पहिला यहाँनिर है। र ग्रिडको सप्लाई दिँदाखेरि चाहिँ यहाँ हेर्नुहोस् फ्रेन्ड्स, ग्रिडको जस्तो सप्लाई दिए यसले बल्यो, यो बल्यो हो फ्रेन्ड्स, यसले बल्यो। अब यो हैन, यो बलेन किनभने यो तीनटा मेरो इन्भर्टर सप्लाई हो फ्रेन्ड्स हैन। यो चाहिँ मेरो इन्भर्टर सप्लाई, यो एउटा वायर मात्रै, यो फेस वायर चाहिँ मेरो इन्भर्टर। म जस्तै इन्भर्टर वायर फ्रेन्ड्स यहाँ हाल्छु, यहाँ हेर्नुहोस् फ्रेन्ड्स हो, यसले यो बल्छ, यहाँले बल्छ फ्रेन्ड्स हेर्नुहोस्, यहाँले बल्छ हो। अब यो दुईटा मेरो ग्रिडको फ्रेन्ड्स हो, यो दुईटा इन्भर्टरको यहाँ हेर्नुहोस्, इन्भर्टरको दुईटा ग्रिडको हो। र इन्भर्टरको लागि चाहिँ मैले यहाँ बालेँ हो। र इन्भर्टरको लागि चाहिँ यो एउटै वायर हुन्छ फ्रेन्ड्स, यो एउटै वायरको आउटपुट इन्भर्टर दिन्छ फ्रेन्ड्स। जस्तो म तपाईलाई यहाँ हाल्छु यहाँनिर हेर्नुहोस् हो। र आजको यो भिडियोमा यति नै थियो फ्रेन्ड्स, तपाईलाई देखाउनु पर्ने। र आशा गर्दछु कि तपाईलाई मेरो यो भिडियो मन पर्यो होला भनेर फ्रेन्ड्स। र मन पर्यो भने प्लिज मेरो यो भिडियोलाई लाइक गरिदिनुहोस्, अनि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्, ताकि मेरो यस्तै नयाँ भिडियोहरू तपाईँहरूमा चाहिँ छिटोभन्दा छिटो आउनेछ फ्रेन्ड्स। र तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद छ, तपाईँको कीमती समय दिएर भिडियो हेरिदिनु भएकोमा। थ्याङ्क यू फ्रेन्ड्स।